एकल आमा अझै एकल आमा भएर चाहिँ जिउन कतिको गाह्रो हुँदो रहेछ? गाह्रो त हुन्छ नि, अब सँगै साथी र हाँसेर हिँड्दाखेरि म नि सँगै साथीसँगै हाँसेर हिँड्न पाए हुन्थ्यो, खुसी भएर हिँड्न पाए हुन्थ्यो। अलि फेरि तरिकाले अब केही मनमा कुराहरू टेन्सन नलिकन हिँड्न पाए हुन्थ्यो भन्ने सोचहरू नि आउँछ। अनि त्यही कारणले गाह्रो त धेरै छ नि, अब मेरो छोरी छ, मलाई कतै अब विदेशहरू जाम जस्तो हुन्छ, फेरि मेरो छोरीले भोलि खाएर बस्ला त्योभन्दा पनि आज मैले त अब धेरै पनि पढेन, अब मैले सानो बेलामा बिहे पनि गरेँ, अब ठक्कर पनि पाएँ, मैले माया के हो धोका के हो न थाहा नहुन्थ्यो बिहे गरेँ नि त, अनि भोलि छोरीले दुःख नपाओस् यो कुरा अब दर्श श्रोतालाई मैले आँसु मात्रै देखाएर त हुनेवाला त केही पनि छैन नि त। भोलि अब छोरीले दुःख नपाओस्, आज छ सात पढ्ने भयो अनि भोलि फेरि अलि धेरै पढ्दै जाने गर्ला, अब त्यो बेला मैले खर्च जुटाउन सकेन कसले दिन्छ त, जस्तो दुःख गर्नु पऱ्यो नि म गरेर आउँथेँ, जस्तो चाहिँ भयो पढाउनु जेलसम्म पढाउने, म मरेर हुन्छ या दुःख गरेर हुन्छ जसरी हुन्छ, म असल मान्छे अलिकति कसैसँग नझुकिकन आफूले दुःख गरेर मेरो छोरीलाई केही कुरामा सफल पार्न पाए हुन्थ्यो जस्तो चाहिँ लाउँछ। विदेश गएर बस्न सक्नुहुन्छ त? अब मैले सानैदेखि अब गीत सङ्गीतमै केही गर्छु भनेर नै आएँ, गीत सङ्गीतलाई नै अब अँगालेर आएको। गीत सङ्गीत त मैले म कतै जान्छु भने विदेशहरू जान्छु भनेर मैले त्यो कति दुःख गरेर खाइ नखाइ गरेर जोडेको त्यो ड्रेसहरू हेर्छु कि, मैले ड्रेस पनि मैले त्यत्तिकै फेर्नुपर्छ भनेर सम्झिन्छु। गीत सङ्गीत त आफूसँग पैसा छ भने त भोलि आएर पनि त फेरि कोच गर्न सक्यो नि त, हो कि होइन भन्नु नि त, गर्न नै मैले ठुलो गल्ती गरेछु जस्तो चाहिँ हुन्छ मलाई। यही मेरो कालो दिन भन्ने नि गोरो दिन भनेर पनि यही बिहे गर्नु हो मलाई। अब हामी पनि त अब जन्म दियो हुर्कायो बढायो, अब आफ्नो बाबाआमा त गुमाउनु पर्छ भनेपछि त्यो त पछि हुने जीवनसाथीहरू त कति छुट्छन् कति जुट्छन्, त्यो कुरामा पीडा नलिन दिदी भन्छु, बेला बेलामा मैले सम्झाइरहन्छु दिदीलाई। अब आफू भयो भने त भोलि बिहान त्यस्तो साथीहरू त आफू मन मिलेपछि एउटा छुट्यो अर्को त भइहाल्छ नि, तर त्यस्तो कुरा सम्झेरै मर्ने नै ज्यानै फाल्ने कुरा चाहिँ नगर्नु। अब नानी छ सानो, एक्लै भएको भए त अब जे हुन्छ हुन्छ, म एक्लो ज्यान त हो भन्ने हुन्थ्यो है। अब बाबा नि छैन, अब आमा नि त्यस्तो गऱ्यो भने त अब नानीले के सोध्छ होला भोलि, अहिले त सबै बुझ्ने भइसकेको छ, मम्मी रातिसम्म नआउँदा कस्तो लाग्छ कस्तो सोच्छु भन्छ कि त्यत्रो बालाले नि है, अहिले कति नै भएको छ र त्यत्रो उमेरमा त त्यसको दिमागमा त्यस्तो कुराहरू घुसिसक्यो भनेपछि अब झन् फेरि दिदीले अब त्यस्तो कुराहरू लिनुभयो भने त झन् गाह्रो हुन्छ, त्यही भएर आफूलाई आफूले सम्हाल्नु दिदी। हुन त दर्श श्रोताले जे देखे त्यही नै भन्नुहुने हो, कति भए मान्छेले ए रोएर यो भाइरल हुनलाई आयो भन्ने नि गर्ने गर्नुहुन्छ, तर मैले ज्यानै फाल्छु, मैले पटक पटक ज्यान फाल्न चाहिँ कोसिस गरेकै हो, र मैले चाहिँ मेरो छोरीलाई बिचल्ली पारेर अब के अरे म ज्यान फालेर खुसी हुन्छु र मैले सबै चिज पाउँछु भन्ने चाहिँ मैले सोच्दिनँ। मैले जहाँ गए पनि म मरे नि बाँचे पनि जे गरे पनि मर्नै पर्ने स्थिति नै आए पनि अब त्यो त मर्ने र बाँच्ने त कसैलाई पनि थाहा छैन, आफ्नो जुन अन्तिम दिन छ त्यो दिन आफू जानै पर्ने हुन्छ, त्यही कारणले मेरो छोरीलाई आपत विपद पारेर चाहिँ मैले त्यस्तो ज्यान गुमाउँछु भन्ने चाहिँ सोच राख्दिनँ। म यदि मर्नै पर्ने स्थिति आएर त्यस्तै हुनुपर्ने आयो भने जे गर्छु मैले छोरीसँगै गर्छु, मलाई कति टेन्सन हुन्छ कति हरेक कुराले मलाई पिरले च्यापिरहेको हुन्छ, त्यही बेलामा हिजै मैले सानो कुरा केही भोलिको बाटो केही मेरो छोरीको लागि केही नसोची मैले केही गल्ती गरिदियो भने मैले यो संसार छोडिदियो भने मेरो छोरीको के हुन्छ हालत भन्ने हुन्छ, अनि दुःख त छ नि कति लाउँछ लाउँछ नि, अब आफ्नो मेरो जे भाग्यमा जे थियो अब त्यो मैले भोग्नु पर्ने नै रहेछ। अब मम्मी त मरेर गइहालो अब के नै छ र म पनि मर्छु जस्तो लाग्थ्यो, तर आजभोलि चाहिँ त्यस्तो सोच आउँछ आउन त तर म कन्ट्रोल गर्छु। अब आफ्नो आफ्नो भाग्य र आफ्नो आफ्नो कर्म खाने हो, अब आदरणीय दाई चर्चित लोकदोरी गायकले भन्नुभयो नि, अब पशुपति शर्मान दाईले गीत भनेको मान्ने भए बे नगर भाइ हो भनेर, त्यस्तो हो अब मेरो भोगाइ, अब मेरो त्यो सबैलाई लगभग थाहा भइसकेको कुरा हो,
मेरो भोगाइले गर्दा मेरो मैले आफ्नो जिन्दगी भोगाइले गर्दा चाहिँ मैले आफूभन्दा सानो भाइ बहिनीलाई चाहिँ बिहे नगरे हुन्थ्यो, अलिकति राम्रो भएर केही गरेर देखाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाउँछ। अब हुन त मेरो भाग्य बिग्रियो भन्दा पनि उसको त बिग्रिन्छ भन्ने त छैन नि त, उसको बाह्र एकदम राम्रो पो हुन्छ कि बिहे गरेर, कसैलाई त बिहे गरेर नै राम्रो भएको छ नि। लाग्छ नि लाग्न त, अब पर्व हो, नआइज भनेर आउ नआउने आइज भनेर आउने हुँदैन, तर त्यही हो अलि चाडबाड भन्दा पनि अलि तिज चाहिँ एकदम नआए जस्तो नआइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अब भने जस्तो भएको भए त मम्मी साथमै भएको भए त एकदम रमाइलो हुन्थ्यो, हरेक वर्षमा म काठमाडौँ भए पनि घरमै जान्थेँ। फुर्काउन जाने छौ खाली, घुम्न लैजाऊ पोखरा यसपालि, फुर्काउन जाने छौ खाली, घुम्न लैजाऊ पोखरा यसपालि, माइलीले लाएको सारी साइलीले चौपटै मन पारी, माइलीले लाएको सारी साइलीले चौपटै मन पारी। हार्दिक स्वागत छ हाम्रो दुवैजनालाई सम्पूर्ण मिडियामा। धन्यवाद, नमस्ते, धन्यवाद मेगा स्टार। सन्चै हुनुहुन्छ नि? सन्चै छु। आज कस्तो रह्यो तपाईँहरूको तिज कार्यक्रम? आज रमाइलो भयो होइन नि? नाच्यो नाच्यो एकछिन। अलि ढिला ढिला नै आइपुग्नु भयो होइन? अलि ढिलाइ भयो आज, हामी आउँदा नाच्दै हुनुहुन्थ्यो तर एकछिन भेट्यौँ नाच्यौँ। अब यो तिज भन्ने बित्तिकै के कुरालाई एकदमै धेरै मिस गर्नुहुन्छ सप्तादी? अब यो हुन त तिज भन्ने बित्तिकै हामी महिला दिदीबहिनीहरूको लागि अनि आमाहरूको आमालाई नै मिस गर्ने हो, अनि त्यही हो अब दिदीबहिनी आफ्नो दिदीबहिनी टाढा हुँदाखेरि त्यही नै हो तिज विशेष। सबु म पनि त्यही नै हो, अब तिज आउँदा अब गाउँघरमा रमाइलो हुन्छ, दिदीबहिनी सबै चेलीबेटीहरू जम्मा हुने, भेला हुने, नाच्ने गाउने, अनि त्यही हो तिज आउँदा अलि मम्मीहरूको दिदीबहिनीको याद आउँछ। सबले चाहिँ यसपालि तिज चाहिँ कता मनाउनुहुन्छ? यतै मनाउनुहुन्छ कि घर जानुहुन्छ? यसपालि यतै होला। नाम त उस्तो उस्तै आयो, सबु सबु नै रहेछ। मेरो नि सविता हो नि, नागरिकताको नाम त सविता नै हो। मितिनी हो, दिदीबहिनी नै हो, मितिनी लाउने होइन। यो तिज भन्ने बित्तिकै चाहिँ भनौँ न अलिकति आमाको हातको डर होइन, अलिकति त्यो आफ्नो दुःख सुख साट्ने पर्व, चेलीबेटीको भनौँ न यो दुःख सुख साट्ने पर्वलाई पनि मानिन्छ, यहाँहरूले चाहिँ कसरी लिनुहुन्छ यो तिज पर्वलाई चाहिँ? त्यही हो आमा बाउहरूलाई अब भेट्ने, अब दिदीबहिनी, अब एकदम टाढा भएको साथीभाइ, छुटेको साथीभाइहरू भेट्ने, अब त्यही त हो नि तिज भन्नाले, अब त्यही नै बुझिन्छ धेरै त। अब आफ्नो दिदीबहिनी अनि साथीभाइ आमालाई नै हो धेरै मिस गर्ने, यो त वर्ष दिनको आउने तिज। अब कोही रोएर बसेका हुन्छन् है, आउन नपाएर खोला नाला बढेर कोही डाँडा पारिरहेको हुन्छन्, काम बाध्यताले आउन नसक्ने हुन्छन्, त्यही नै हो एकदम। अझ विशेष गरेर सबलाई चाहिँ यो तिज पर्व चाहिँ नआइदिनु हुन्थ्यो जस्तो लाग्छ? लाग्छ नि लाग्न त, अब पर्व हो, नआइज भनेर आउ नआउने आइज भनेर आउने हुँदैन, तर त्यही हो अलि चाडबाड भन्दा पनि अलि तिज चाहिँ एकदम नआए जस्तो नआइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अब भने जस्तो भएको भए त मम्मी साथमै भएको भए त एकदम रमाइलो हुन्थ्यो, हरेक वर्षमा म काठमाडौँ भए पनि घरमै जान्थेँ तिज मनाउन, अहिले मम्मी त्यस्तो भएदेखि चाहिँ किन आउँछ होला जस्तो चाहिँ लाग्छ। आमाको हातको दर खान नपाउनु भएको ठ्याक्कै कति वर्ष भयो? भइसक्यो नि, पाँच छ वर्ष, सात वर्ष लाग्यो, यो साल सात वर्ष लाग्यो। सात वर्ष लाग्यो। चाडपर्व आइराख्दाखेरि चाहिँ अलिकति आमाको अभाव अलिक बढी नै हुन्छ? एकदमै अलिअलि भन्दा पनि एकदमै हुन्छ, हुन त अरू बेला नै आइरह हुन्छ, तर यो एकदम तिज आउँदा चाहिँ सबै चेलीबेटीहरू आमाको काखमा रमाउने, हाँस्ने, खेल्ने, माइत जाने, मेरो त बिहे त भएको छैन तर पनि अब माइत जस्तै हो, म प्रायः जस्तो काठमाडौँमै हुन्छु, तिज आउँदा चाहिँ म हरेक वर्ष जाने गर्थेँ घरमा, अहिले चाहिँ तिज आउँदा कस्तो कस्तो लाग्छ क्या। ओके सबुदी, सविता दी, बहिनीको लागि चाहिँ भनौँ न, बहिनीलाई चाहिँ बिहे गर्दा राम्रो कि नगर्दा राम्रो भनेर तपाईँ चाहिँ के आग्रह गर्नुहुन्छ?
भनौँ न यो जिन्दगीमा तपाईँले पाइराख्नु भएको ठगरहरू देख्दा चाहिँ हुन्छ नि? हुन त यस्तो हो, अब आफ्नो आफ्नो भाग्य र आफ्नो आफ्नो कर्म खाने हो। अब आदरणीय दाई चर्चित लोकदोरी गायकले भन्नुभयो नि, अब पशुपति शर्मा दाईले गीत भनेको मान्ने भए बिहे नगर भाइ हो भनेर, त्यस्तो हो। अब मेरो भोगाइ, अब मेरो त्यो सबैलाई लगभग थाहा भइसकेको कुरा हो, मेरो भोगाइले गर्दा मेरो मैले आफ्नो जिन्दगी भोगाइले गर्दा चाहिँ मैले आफूभन्दा सानो भाइ बहिनीलाई चाहिँ बिहे नगरे हुन्थ्यो, अलिकति राम्रो भएर केही गरेर देखाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाउँछ। अब हुन त मेरो भाग्य बिग्रियो भन्दा पनि उसको त बिग्रिन्छ भन्ने त छैन नि त, उसको बाह्र एकदम राम्रो पो हुन्छ कि बिहे गरेर, कसैलाई त बिहे गरेर नै राम्रो भएको छ नि, कसैलाई बिहे गरेर राम्रै तरिकाले बिहे गरेर पनि नराम्रो भएको छ, कसैलाई बिहे नगर्दा पनि राम्रो भएको छ, बिहे गरेर राम्रो भएको छ, सबैको आफ्नो आफ्नो कर्म र आफ्नो आफ्नो फल खाने हो। हुन्छ नि, यो बिहे गरिसकेपछिको जिन्दगी एउटा छोरी मान्छेको होइन, जुन तपाईँले भोगिराख्नु भएको छ अहिले, एउटा छोरीलाई आफू एक्लो ज्यानले हेरिराख्नु भएको छ, यो कहिलेकाहीँ म कस्तो अभागी रहेछु भन्ने जस्तो त्यो महसुस कतिको गर्नुहुन्छ? हुन्छ नि, अब सबैको बाबा साथमा हर कुरामा साथ सपोर्ट दिने, अब धेरै कुरामा अभाव त हुन्छ नि, मलाई अब मेरो छोरी लिएर जाँदा छोडेर यत्रो छोरीदेखि लिएर मैले कति सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ, मैले मलाई कति टेन्सन हुन्छ, कति हरेक कुराले मलाई पिरले च्यापिरहेको हुन्छ, त्यही बेलामा हिजै मैले सानो कुरा केही भोलिको बाटो केही मेरो छोरीको लागि केही नसोची मैले केही गल्ती गरिदियो भने, मैले यो संसार छोडिदियो भने मेरो छोरीको के हुन्छ हालत भन्ने हुन्छ, अनि दुःख त छ नि, कति लाउँछ लाउँछ नि, अब आफ्नो मेरो जे भाग्यमा जे थियो अब त्यो मैले भोग्नु पर्ने नै रहेछ, अनि त्यस्तै छ, अब के हुन्छ यस्तै छ। जस्तो यहाँभन्दा अगाडि गायिका दिलमाया सुना होइन, उहाँले पनि आत्महत्या गरेर आफ्नो जान थाल्नुभयो, यहाँभन्दा अगाडि लिएको अन्तर्वार्तामा पनि तपाईँको त्यस्तै त्यस्तै कमेन्ट आएको थियो, यो दिदीको पनि कति त्यस्तै हुने हो कि भनेर पनि प्रश्न गर्नुभएको छ। यो मेरो प्रश्न हो होइन, यो चाहिँ दर्शकहरूको प्रश्न हो होइन, अब यो कुरालाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूको यो प्रतिक्रियालाई चाहिँ भनौँ न, कहिलेकाहीँ तपाईँलाई पनि त्यस्तो हुन्छ, म मर्न पाए हुन्थ्यो, ज्यान फालिदिन पाए हुन्थ्यो, कुनै रहेछ र भन्ने लाग्छ, सहारा कोही पनि पाएन भन्ने हुन्छ? हुन त दर्शक श्रोताले जे देख्यो त्यही नै भन्नुहुने हो, कतिपय मान्छेले ए रोएर यो भाइरल हुनलाई आयो भन्ने नि गर्ने गर्नुहुन्छ, तर मैले ज्यानै फाल्छु, मैले पटक पटक ज्यान फाल्न चाहिँ कोसिस गरेकै हो, र मैले चाहिँ मेरो छोरीलाई बिचल्ली पारेर अब के अरे म ज्यान फालेर खुसी हुन्छु र मैले सबै चिज पाउँछु भन्ने चाहिँ मैले सोच्दिनँ, मैले जहाँ गए पनि म मरे नि बाँचे पनि जे गरे पनि मर्नै पर्ने स्थिति नै आए पनि अब त्यो त मर्ने र बाँच्ने त कसैलाई पनि थाहा छैन, आफ्नो जुन अन्तिम दिन छ त्यो दिन आफू जानै पर्ने हुन्छ, त्यो कारणले मेरो छोरीलाई आपत विपद पारेर चाहिँ मैले त्यस्तो ज्यान गुमाउँछु भन्ने चाहिँ सोच राख्दिनँ, म यदि मर्नै पर्ने स्थिति आएर त्यस्तै हुनुपर्ने आयो भने जे गर्छु मैले छोरीसँगै गर्छु, त्यस्तो हुन्छ मलाई, छोरीलाई पनि छोरीमै मर्यो नि, छोरीमै मर्ने बाजे पनि छोरीमै जिउने जस्तो लाउँछ सब। अब तपाईँको जीवनमा पनि धेरै उतार चढावहरू त आइ नै हाल्यो होइन, कहिलेकाहीँ त्यो आफू एकदमै अनकन्ट्रोल भएको टाइममा हुन्छ नि होइन, कहिलेकाहीँ अलिकति बढी नै प्रेसर भइरहेको बेलामा चाहिँ बाजेर केही छैन रहेछ यो जिन्दगी भन्ने खालका कुराहरू जस्तो दिमागमा कहिले तपाईँको चाहिँ आउँछ कि आएन, आउँछ कि आउँदैन, अथवा कहिले त्यस्तो ज्यान फाल्नलाई नै तपाईँले चाहिँ कोसिस गर्नुभयो कि गर्नु भएन? आउँछ नि आउन त, म चाहिँ बैला मम्मी त्यस्तो भइसकेपछि चाहिँ त्यस्तो कुराहरू आउँथ्यो है, अब मम्मी त मरेर गइहालो अब के नै छ र म पनि मर्छु जस्तो लाग्थ्यो, तर आजभोलि चाहिँ त्यस्तो सोच आउँछ आउन त, तर म कन्ट्रोल गर्छु, कोसिस पनि गर्नुभयो? कोसिस पनि गरेँ। के कुराले चाहिँ धेरै तपाईँलाई चाहिँ त्यो अलिकति बढी पीडा भएर चाहिँ आफूले आफैलाई नै सिद्ध्याउन खोज्नुभयो भनौँ न अझै होइन? अब के कुराले भन्दा नि, अब भाइ बहिनीहरू पनि सानै अनि म पनि यता काठमाडौँतिर, अनि हरेक आफ्नै तनाव हुने काम पनि त्यस्तै, अब जति काम गरे नि अब न त धेरै चल्न सकियो न के, त्यस्तो हुँदा चाहिँ अलिअलि सोच आउँथ्यो त्यस्तो ए बाँचेर पो के हुने रहेछ र बरु मरेपछि त अलि ज्यानले सुख त पाउँछ भन्ने जस्तो सोध्थेँ, तर होइन रहेछ झन्, अब आफू त मरिन्छ अब बाँच्नेलाई चाहिँ धेरै पीडा, जस्तो मेरो मम्मी मर्दा हामीलाई अहिले पीडा भइरहेछ नि, त्यस्तै अरूहरूलाई पीडा हुन्छ होला, अरूहरूले सम्झिँदा कति रुन्छन् होला,
त्यस्तो लाग्थ्यो अनि फेरि आफूलाई आफूले सम्हाल्थेँ, आजभोलि चाहिँ त्यस्तो लाग्दैन। अहिले चाहिँ जति दुःख परे नि म सङ्घर्ष गरेर अगाडि बढ्छु, म आफ्नो खुट्टामा उभिने हुन्छु, यस्तो मर्ने यस्तो कुराहरू सोचेर केही हुँदो रहेनछ। मरेर त गइन्छ तर बाँच्नेलाई धेरै पीडा सम्झनाहरू हुँदो रहेछ भन्छु, र दिदीलाई पनि अब त्यस्तो भइहाल्यो, अब आफ्नो भाग्यमा जे छ त्यो त भोग्नै पर्छ। अब हामी पनि त अब जन्म दियो, हुर्कायो, बढायो, अब आफ्नो बाबाआमा त गुमाउनु पर्छ भनेपछि त्यो त पछि हुने जीवनसाथीहरू त कति छुट्छन् कति जुट्छन्, त्यो कुरामा पीडा नलिनु दिदी भन्छु, बेला बेलामा पनि सम्झाइरहन्छु दिदीलाई। अब आफू भयो भने त भोलि बिहान त्यस्तो साथीहरू त आफू मन मिलेपछि एउटा छुट्यो अर्को त भइहाल्छ नि, तर त्यस्तो कुरा सम्झेरै मर्ने नै ज्यानै फाल्ने कुरा चाहिँ नगर्नु। अब नानी छ सानो, एक्लै भएको भए त अब जे हुन्छ हुन्छ, म एक्लो ज्यान त हो भन्ने हुन्थ्यो है। अब बाबा नि छैन, अब आमा नि त्यस्तो गऱ्यो भने त अब नानीले के सोध्छ होला भोलि। अहिले त सबै बुझ्ने भइसकेको छ सबै कुराहरू। अहिले पनि अस्ति अस्तिको अन्तर्वार्ता मैले कति हेरेँ है, मम्मी रातिसम्म नआउँदा कस्तो लाग्छ कस्तो सोच्छु भन्छ कि त्यत्रो बालाले नि है। अहिले कति नै भएको छ र त्यत्रो उमेरमा त त्यसको दिमागमा त्यस्तो कुराहरू घुसिसक्यो भनेपछि अब झन् फेरि दिदीले अब त्यस्तो कुराहरू लिनुभयो भने त झन् गाह्रो हुन्छ। त्यही भएर आफूलाई आफूले सम्हाल्नु दिदी, त्यस्तो अब बितेको कुराहरू सम्झिनुभन्दा नि अब पछाडिको कुरालाई हेर्नुभन्दा नि अब अगाडि, अब पहिला त अब नानी नै सानै थियो, दिदी दिदी एक्लै हुँदा नि बुझ्थेन नि, अब त नानी छ सम्झाउने, नानी छ सहारा, नानी छ साथ दिने हरेक कुरामा। त्यही भएर दिदीलाई नि अब त्यो बितिसकेको कुरा नसम्झिनु भन्न चाहन्छु। जस्तो यो एकल महिला भएर बाँच्नु चाहिँ कतिको गाह्रो रहेछ सविता दी, एकल महिला भएर त हिँड्नु भएको छ होइन, एउटा छोरीलाई तपाईँले हेरिरहनु भएको छ, जसको साथ पाउनुपर्ने उसको साथ तपाईँले पाउनु भएको छैन होइन। मैले तपाईँलाई अब तपाईँको पर्सनल कुराहरू खोतालेको त छैन, भए पनि तपाईँ आफैले भनौँ न अलिकति घुमाएर दिइराख्नु भएको छ दिन चाहिँ, तर तपाईँको पर्सनल कुराहरू मिडियामा आएको त छैन, भए पनि जसको साथ पाउनुपर्ने त्यो तपाईँले पाउनु भएको छैन, एउटा एकल आमा अझै एकल आमा भएर चाहिँ जिउन कतिको गाह्रो हुँदो रहेछ। गाह्रो त हुन्छ नि, अब सही साथी र हाँसेर हिँड्दाखेरि म नि सही साथीसँगै हाँसेर हिँड्नु पाए हुन्थ्यो, खुसी भएर हिँड्नु पाए हुन्थ्यो, अलि फेरि तरिकाले अब केही मनमा कुराहरू टेन्सन नलिकन हिँड्नु पाए हुन्थ्यो भन्ने सोचहरू नि आउँछ। अनि त्यही कारणले गाह्रो त धेरै छ नि, अब मेरो छोरी छ, मलाई कतै अब विदेशहरू जाम जस्तो हुन्छ, फेरि मेरो छोरीले भोलि खाएर बस्ला नखाएर बस्ला जस्तो हुन्छ। यो विदेश जाने सोच चाहिँ किन गरिराख्नुहुन्छ सविता दिदीले? तपाईँको स्ट्याटसहरू पनि त्यस्तै अलिकति भनौँ न एकदमै दुःख पाएको स्ट्याटसहरू आइरहेको हुन्छ फेसबुकमा, विदेश जान पाए हुन्थ्यो भन्ने एउटा छुट्टै खालको तपाईँको विचार पनि छ, सँगै छोरीको माया पनि छुट्टै छ तपाईँलाई होइन। यो विदेशै जानै पर्ने त्यस्तो बाध्यता चाहिँ के छ सविता दिदीको? मैले चाहिँ यस्तोहरू सोच्छु कि अब कार्यक्रममा पारेर अब विदेशहरू अब पोर्चुगलहरू त्यस्तोहरू जानु सक्यो भने त्यतै लुकेर बस्यो भने त दुई तिन वर्ष मैले दुःख गर्यो भने त कार्ड बन्ला, मेरो छोरीलाई पनि लगेर भविष्य बन्ला। अब मेरो भन्दा पनि आज मैले त अब धेरै पनि पढेन, अब मैले सानो बेलामा बिहे पनि गरेँ, अब ठक्कर पनि पाएँ, मैले माया के हो धोका के हो न थाहा नहुन्थ्यो बिहे गरेँ नि त, अनि भोलि छोरीले दुःख नपाओस् यो कुरा अब दर्शक श्रोतालाई मैले आँसु मात्रै देखाएर त हुनेवाला त केही पनि छैन नि त। भोलि अब छोरीले दुःख नपाओस्, आज छ सात पढ्ने भयो अनि भोलि फेरि अलि धेरै पढ्दै जाने गर्ला, अब त्यो बेला मैले खर्च जुटाउन सकेन कसले दिन्छ त, हो कि होइन? त्यही भएर चाहिँ मलाई विदेश आएर के गर्नु पाए हुन्थ्यो जस्तो चाहिँ एकदम सोच आउँछ, जस्तो दुःख गर्नु पऱ्यो नि म गरेर आउँथेँ जस्तो चाहिँ भयो। छोरीको चाहिँ के छ दी भविष्यको प्लानिङ? तपाईँलाई के जस्तो सेयरिङ गर्नुहुन्छ, मम्मी मलाई यो बन्न मन छ यो बन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि होइन आमा छोरीको कुराकानी? छोरीले अब पढाइरहेको छु, पढ्दै जाँदा भोलि के हुन्छ केही पनि थाहा छैन, अब बन्न त अब मैले चाहिँ अब अलिकति ठुलो अब 12-13 पढाएर विदेशहरू पठाउन पाएँ अलिकति केही हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब मलाई यहीँ बसेर दिनदिन मेरो उमेर बढ्दै गएको हुन्छ अनि के अरे मेरो छोरीको उमेर बढ्दै जाने, मेरो चाहिँ अब बढेर नि अझै घट्दै जाने हुन्छ नि त, अब समयलाई यसो गरेर आएको हुन्छ,
अनि त्यही कारणले चाहिँ अब मेरो छोरीले के पढ्छ, मैले पढाउनु जेलसम्म पढाउने, म मरेर हुन्छ या दुःख गरेर हुन्छ जसरी हुन्छ, म असल मान्छे अलिकति कसैसँग नझुकिकन आफूले दुःख गरेर मेरो छोरीलाई केही कुरामा सफल पार्न पाए हुन्थ्यो जस्तो चाहिँ लाउँछ। साङ्गीत फिल्डमा चाहिँ नलाउने, अनि त्यही अब पढेर अस्ट्रेलियाहरू जापानहरू पठाउनु पाए त उसले गरेर खान्थ्यो, त्यो मेरो आमाले यस्तो गर्यो भनोस् या नभनोस् तर उसको आफ्नो भविष्य चाहिँ बनाइदिनु पाए हुन्थ्यो म जे गरेँ भने भन्ने जस्तो। कलाकारिता क्षेत्र छोडेर अनि तपाईँ विदेश गएर बस्न सक्नुहुन्छ त? अब मैले सानैदेखि अब गीत सङ्गीतमै केही गर्छु भनेर नै आएँ, गीत सङ्गीतलाई नै अब अँगालेर आएको। गीत सङ्गीत त मैले म कतै जान्छु भने विदेशहरू जान्छु भनेर मैले त्यो कति दुःख गरेर खाइ नखाइ गरेर जोडेको त्यो ड्रेसहरू हेर्छु कि मैले यो ड्रेस पनि मैले त्यत्तिकै फ्याँक्नुपर्छ भनेर सम्झिन्छु। गीत सङ्गीत त आफ्नो आफूसँग पैसा छ भने त भोलि आएर पनि त फेरि कोच गर्न सक्यो नि त, हो कि होइन भन्नु नि त, गीत सङ्गीतलाई अँगाल्न सक्यो नि त। अब त्यही गीत सङ्गीत आफूले कहीँ भुल्न सक्दैन, एउटा बाध्यता छ नि त मलाई, त्यही भएर। तपाईँको जीवनमा चाहिँ हुन्छ नि सब्जादी एकदमै त्यो बिर्सिन नसक्ने एकदमै कालो दिन जुन तपाईँको लाइफमा घटेको दुर्घटना चाहिँ त्यो के छ, त्यो अहिलेसम्म आएको छैन यो कुरा होइन, त्यस्तो केही छ तपाईँको लाइफमा घटेका घटनाहरू? त्यस्तो त केही छैन, बाबा आमा साथमै हुनुहुन्छ अनि दिदी बहिनी नै हुनुहुन्छ सबैजना। यही हो मेरो भाग्य भनौँ, भाग्यले नै जे गर्यो जे गर्न, अनि मलाई पल भुल्नै नसक्ने कुराहरू त अब मैले ठुलो गल्ती मैले मात्रै होइन संसार हामी महिला दिदीबहिनी दाजुभाइहरू सबैले बिहे गर्नुहुन्छ, बिहे गर्न नै मैले ठुलो गल्ती गरेछु जस्तो चाहिँ हुन्छ मलाई। यही मेरो कालो दिन भन्ने नि गोरो दिन भनेर पनि यही बिहे गर्नु हो मलाई त। ओके, सबिता दिदीको तिजको गीत पनि यसपालि आयो सुमन दाईसँगको होइन, एउटा टुक्का तपाईँलाई मनपर्ने कुनै यही गीत नै सुनाम, किनभने यसपालि तिजको गीत गाउनु भएको, यसपालि निकाल्नु भएको गीत होइन। हुन्छ दाई र मैले र यो तिज गीतमा जोडिनु हुन्छ सबैलाई सम्झिँदै, अब सुमन दाईले यो लाइभ दोरीको लागि चाहिँ बनाएको गीत हो मैले, अनि सबैले मन पराएर अनि गरम भन्ने र गरिहाल्यो, खासै सफलता चाहिँ पाएको छैन, अब त्यही गाउँछु नि त है। फुर्काउन जाने छौ खाली, घुम्न लैजाऊ पोखरा यसपालि, फुर्काउन जाने छौ खाली, घुम्न लैजाऊ पोखरा यसपालि, माइलीले लाएको सारी साइलीले चौपटै मन पारी, माइलीले लाएको सारी साइलीले चौपटै मन पारी, माइलीले लाएको सारी साइलीले चौपटै मन पारी, साइलीले चौपटै मन पारी। सबले त गाउनु भएन यसपालि, मेरो यसपालि आएन, यसपालि नि निकाल्ने फोरको म परार सालको एक टुक्का गाउँछु ल। पोहर साला मैले किनिदिएको फरिया, पोहर साला मैले किनिदिएको फरिया, त्यही पार्यो मुसाले जाली बरीलै, त्यही पार्यो मुसाले जाली बरीलै, त्यही पार्यो मुसाले जाली बरीलै, बिहे गरेको पनि पाँच छ वर्ष भइसक्यो, बिहे गरेको पनि पाँच छ वर्ष भइसक्यो, अहिलेसम्म नकान्छ खाली बरीलै, अहिलेसम्म नकान्छ खाली बरीलै, अहिलेसम्म नकान्छ खाली बरीलै। हो रहेछ है, नाकी खाली नै थिए। यो मेरो आदरणीय दाई रमेश परियार दाईले लेख्नु भएको गीत हो, मैले गाउने मौका पाएको थिएँ, त्यो गीतमा चाहिँ त्यो थिएको भएको भएर हो नै बिहे चाहिँ भएको छैन है भनेर। ओके, अन्तिममा जाँदा जाँदै के भन्नु चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई? विशेष गरी त यो मेगा स्टार माइक्रो संसार हेरेर बस्नु सम्पूर्णलाई नमस्ते, र म लोक तथा दोहोरी गायिका सविता परियार, फेरि बार बार रुँदै आयो भन्ने गर्नु होला, त्यस्तो होइन एउटा एउटा कुराले रुदिनँ भन्दा नि मन छुएको हुन्छ,
र आज हाम्रो प्यारी बहिनी एकदम राम्री पनि नाच्ने उस्तै राम्री नाच्ने बहिनीसँग सबु बहिनीसँग बसेर यो कुरा पहिलोचोटि कुरा गर्न पाउँदा एकदम खुसी छु र त्यही हो सबैलाई देश तथा विदेशमा बस्नुहुने सबै सबैलाई तिजको शुभकामना भन्न चाहन्छु ओके सबु मेरो पनि सबैजनालाई धन्यवाद र यो मेगा स्टार अहिलेसम्म हेरेर साथ दिने देश तथा विदेशमा रहने सम्पूर्णलाई ह्याप्पी तिज पनि भन्न चाहन्छु र आज मेरो सविता दिदीसँग पहिलो अन्तर्वार्ता हो के कस्तो लाग्छ सबैजनाले हेरेर कमेन्ट गरिदिनु होला थ्याङ्क यू सो मच फेरि पनि ह्याप्पी तिज जान्छु उहीजनालाई थ्याङ्क यू हजुरलाई सेम टु यु